لا أنا أستاذ فلي ده وصلنا. أستاذ أستاذ. شو جاي مسي جاي مسي ميري كريسماس ميري كريسماس را يتيكرا हाम्रो क्रिसमस मनाउनु हाम्रो भाइ बहिनी दिदीहरु आउँदै हुनु आइराख्नुभएको छ ميري كريسماس جاي مسي جاي مسي يتيكرا هيراكم صاحب أمبرو نمسكار أونلاين تلفزيون هم يتيكرا دهران 15 كو هم يجيب يجيب صنارل من رأيك صو باشتو بابني أودي نونجا يتيكرا تلفزيون أي رأيك صن 2000 كوندي تيركو هابي كريسماس شيفارو جاي مسي هلا باشتو با زاد نونجا يا تبري أي رأيك من رأيك صن بينو تابرا هذا كريسماس أونلاين لاقي ميري كريسماس جاي مسيدي ميري كريسماس كيف وانا تانا جدي دوسك بنا لدي ايه ايه كتان سنزار باريكا اجا مصابي لكي بانشو باني اجا امي يودا كريسماس باريوار ما سابي تانا لكي جاي مسيدي اني سري ني جازا اجا امرو كريسماس عدو بايرا تاني رجي اكتم اصل طريقة لي سري ني موني راكوس را موني ماني رون را اجا لين ماني را اسم سري ني عمي سابي تانا كوسي هون را ارو اني لدي لابني سابي تانا لي اجا امرو كريسماس دي جا كريسماس دي جا هذا 25 ديسمبر اجامرو 25 ديسمبر رمائل صح لا धन्यवाद दिदीको शुभ नाम भन्दिनु पर्यो म कल्पना लिम्बु कल्पना लिम्बु ल तीन जना चितिको परेछ नि एता कलाकार हैन एता समाजसेवी बीचको दिदी समाजसेवी नै भन्नु हैन एता चाहिँ कहाँ छ के हैन हैन कस्तो लाग्यो त दिदी म परमेश्वरको छोरी के हैन भन्दिनु हामी सबै परमेश्वरको छोरी हैन हैन समाजसेवी हो नि त दिदी आयो أنا تسمينارو أجا ميري كريسماس رأيك صحيح تكرا أمي جيبيت بطن مندالي دهران پاندرا ما رأيك من سوزان كريك رو نجان سو تكرا أمرو پاستر بوا ننجا پاستر بوا جاي مسي جاي مسي أجا ميري كريسماس أي نا هاپي أني أجر أني أمرو ميري كريسماس كو باري كي جان كاري دينو نجلا هاردي كورنا تكنا جان سو پاستر بوا كو سوبا نام سايد باندي نس نا ميرا سوبا نام پاستر پونا رأي र यो 2023 को हाम्रो खास हामीले एकदम यो बडा दिनलाई एउटा एउटा के भन्नु यो सारा संसारमा मान्नु पर्ने कुराहरू किनभने परमेश्वर मानिसको रूपले आउनुभयो संसारमा उहाँले सबैलाई मुक्ति दिन र उद्धार गर्नका लागि जीवन दिन उहाँ आउनु भएको हाम्रो लागि उहाँले क्रिसमा बलि हुनु भयो र उहाँले आफ्नो प्राण समा त्याग्नु भयो र उहाँ मर्नु भयो र मरेको मरेको भयो हुनु भएन तर उहाँ चाहिँ तेस्रो दिनमा महिमा शरीरमा उहाँ पुनरुत्थान हुनु भयो र उहाँ जीवित हुनु भयो र उहाँले आज सारा संसारमा सबै पापीहरूको लागि उहाँले आजभन्दा 2023 वर्ष अगाडि नै उहाँले क्रिसमा उहाँले आफ्नो प्राण त्याग्नु भयो र उहाँको बलिदानद्वारा हाम्रो पाप क्षमा गरिदिनु भयो हाम्रो पापको ऋण उहाँले तिर्नु भएको छ हामीले स्वतन्त्र गर्नु भएको छ यो स्वतन्त्र भएको कारणले आज हामी ख्रिस्ट येशूको जन्मोत्सव बडा दिनलाई हामीले मनाउनु पर्ने भनेर हामीलाई इतिहासमा लेखेको कुराहरू छ बाइबलमा कुरा छ एकर हामीले मनाउनु परेको र 2023लाई उहाँलाई विश गर्नेछु अनि परमेश्वरलाई महिमा दिनेछु धन्यवाद हाम्रो मण्डलीको नाम चाहिँ जीवित वचन मण्डली हाम्रो मण्डलीको नाम चाहिँ जीवित वचन मण्डली हो हस् त मेरी क्रिसमस मेरी क्रिसमस जय मसीह भाइ أنا دوسك بندرو أنت تي ما كده فرزة أنا جيبت بس ما دلوا زي ما سي بس بس
त्यसै गरेर हाम्रा जीवित वचन मण्डलीका पास्टर यहाँमा हुनुहुन्छ जय मसीह बोजू अनि त्यसै गरी संसारभरि हेरिरहनु भएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरी क्रिसमस भन्दै के भन्न चाहनुहुन्छ सबैलाई 2080 को मेरी क्रिसमस अनि अब 2024 को पनि अब नयाँ वर्ष सुरु हुन लाग्यो सबैलाई विभिन्न देशमा बस्नुभएका नेपाली दाजुभाइ विश्वासी परिवार सबैलाई सबैलाई मेरी क्रिसमस र जय मसीह भन्न चाहन्छु हजुरको शुभ नाम पनि भन्नुहोस् मेरो पञ्चु राई जीवित वचन मण्डली पास्टर नियामा हो र हुन्छ परमेश्वरले सबैलाई आशिष दिउन् उन्नति सफलता सुरक्षा स्वास्थ्य आरोग्यता सबैले वर्षभरि परमेश्वरले हरेक कुरामा प्रभुले आशिष दिउन् भन्ने म चाहन्छु परमेश्वरसँगै प्रार्थना गर्न चाहन्छु मेरी क्रिसमस र आदरणीय दर्शकहरू हामीले हेर्न सक्छौँ हामी यतिखेर मेरी क्रिसमस जय मसी यतिखेर हामी जीवित वचन मण्डलीमा छौँ हेलो जय मसी डान्स कस्तो हुँदैछन् ल हेलो मेरी क्रिसमस अनि मेरी क्रिसमस डान्स कस्तो भइरहेको छ आज क्रिसमसको दिन कस्तो लागिरहेको छ ल ओके आदन तस्विर यतिखेर हामी जीवित वचन मण्डली धारण 15 कृष्ण पथ लाइन बाँझो ग्राम रहेको छ मेरी क्रिसमस जय मसी मेरी क्रिसमस र यतिखेर हामी देख्न सक्छौँ अरे ब्रुसली के छ जय मसी मेरी क्रिसमस मेरी क्रिसमस ओहो कति राम्रो हाई ल मेरी क्रिसमस ल जय मसी मेरी क्रिसमस जय मसी जय मसी उहाँ चाहिँ मेरो छोरी हो रिसारहेको मेरो श्रीमती है आदन दशमीहरू हाम्रो गायक त सङ्गीतकार हुनुहुन्छ होइन जेको काका धेरै राम्रो गायक हुनुहुन्छ मेरी क्रिसमस काका यतिखेर जुत्ता लगाउँदैछन् आनन्द सुमिनहरू जय मसी यतिखेर हामी धरण 15 जीवित वचन मण्डलीमा रहेको छौँ कृष्ण पथ लाइन भन्ने गर्दछ यसलाई यो चाहिँ हाम्रो मण्डली जीवित वचन मण्डली आज सबैलाई थाहा छ 25 डिसेम्बर क्रिसमसको दिन र त्यसै गरिकन परमेश्वरको महिमा होस् भन्दै यहाँ हाम्रो अर्को बहिनी हुन्छ जय मसी म अलिकति अगाडिबाट किन्न क्रिसमस ह्याप्पी न्यू इयर यतिखेर देश विदेशमा धेरै दर्शकहरूले फाइनलले हेरिरहेको भएको छ के भन्न चाहनुहुन्छ हजुरको शुभ नाम हजुर दीपसिका राई हवस् त जय मसी संसारभरि छरनुभएका सम्पूर्ण सम्मान दर्शकवृन्दहरूमा जय मसी नमस्कार अभिनन्दन प्रकटाउन चाहन्छु यतिखेर हामी जीवित वचन मण्डली लिभिङ वर्ल्ड चर्च स्थापना 2063/17 गते यो जीवित वचन मण्डलीको स्थापना 2063/17 गते कृष्णपथ लाइन बाँझोगरा धनन 15 सुनसरी नेपाल र आदरणीय आज क्रिसमसको दिन रहेको छ संसारभरि रमाइरहेका छन् हामी रमाउनुपर्छ तपाईँ हामी मैले केही केही झलकहरू भिडियोहरू तपाईँलाई देखाइरहेको छौँ र हाम्रो बहिनीहरूले एकदम राम्रो राम्रो डान्सहरू नाचिराख्नु भएको छ र हामी सम्झन चाहन्छौँ हाम्रो जीवित मण्डल वचन मण्डलीका एकजना हनार कलाकार हुनुहुन्थ्यो अहिले चाहिँ उहाँ दुबईमा हुनुहुन्छ उहाँलाई सम्झिन चाहन्छौँ ओ जय मसी बुवा जय मसी मेरी क्रिसमस मेरी क्रिसमस ल आराम गर्नुहोस् ल बुवा ल
لا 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 Thank you. एकदम मीठो मीठो बनाउनु छ हरियर टेनस तपाईले सिधै सम्पर्क गर्नु होला हैन बर्गाचीमा गएपछि जय मसी मेरी क्रिसमस ओहो के छ ल है ल उसी आउनु जय जय मसी मेरी क्रिसमस हेलो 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 कति ह्यान्डसम रे आमा देखिरा छ यहाँ नमस्कार अनलाइन टिभीमा भर हेर्नु होला है बेलका 9 बजे ल मेरी क्रिसमस यहाँ क्रिसमस मनाउन आउनु जारी आउनु छ आइरहेको छन् हैन आउने जारी छन् जय मसी दिदी जय मसी मेरी क्रिसमस जय मसी जय मसी ल मेरी क्रिसमस भन्छु यता मेरी क्रिसमस दिदी के छन् गान्छु दिदी मेरी क्रिसमस जय मसी ल Merry Christmas! Honest, Vidri. Hi, Shannon. Merry Christmas! Merry Christmas! Merry Christmas! Jai Masi! Merry Christmas! I'm Daniel. Hazır, hazır. Look, Vidri Janus, when you Vidri. أنا أحب أن أكون في المدرسة وأنا أحب أن أكون في المدرسة وأنا أحب أن أكون في المدرسة وأنا Merry Christmas! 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 हाम्रो पास्टर सार रमाइलो हुन्छ सार मजा लाग्छ हाम्रो पास्टर वाले वचन बाडेको त मलाई मजा लाग्छ एकदम अनि आज क्रिसमस पनि एकदम रमाइलो भएर छ रमाइलो भएछ एकदम मलाई पनि रमाइलो लागिरहेछ अनि हाम्रो पास्टर वचन ठ्याक्कै कति वर्ष पुग्नु भयो मैले हजुर म 2020 साल फागुन 1 गते 60 वर्ष पुगे 2020 साल फागुन 1 गते 1 गते 1 गते बिहीबारको 60 वर्ष पुग्यो तर तगडा देखिन्छ पास्टर वाला यो के को कमाल भन्नु छ यो चाहिँ परम प्रभुको ईश्वरको कमाल हो हजुर हजुर ल धन्यवाद यो घाममा पनि जानु पर्यो एक्शन मेरी क्रिसमस बेना जय मसी छेमा जय मसी मेरी क्रिसमस मेरी क्रिसमस मेरी क्रिसमस हाम्रो आमालाई धेरै धन्यवाद ल दिले جاي مسي كنتي جاي مسي دي جاي مسي ميري كريسماس ميري كريسماس جاي مسي دي جاي مسي ميري كريسماس لا ميري كريسماس ميري كريسماس لا جاي مسي جاي مسي ميري كريسماس هللويا لو
أنت غرزاني ولا أنا